नमस्कार, उत्तर बंगाल अनि सिक्किमको लिडिङ एन्ड नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। हाम्रा सिक्किम पार्टीका कार्यकारी अध्यक्ष लगायत 8 जनाले दिए पार्टीबाट राजीनामा। सिमलबाडी चिया कमान सोमबारदेखि बन्द भएपछि श्रमिकहरू बेरोजगार। जमिन विवाद लिएर कुटपिट, 9 जना पक्राउ। एसएफआईद्वारा महकुमा शासकलाई ज्ञापन। उच्च माध्यमिक विद्यार्थीहरूलाई अग्रिम शुभकामना। सिक्किम मण्डल लिएर मिश्रित प्रतिक्रिया। सिओ पञ्चायत मन्दिरको मन्त्री सुवेदीद्वारा विधिवत रूपमा उद्घाटन। वेतन नभएपछि श्रमिकहरूले गरे पथ अवरोध। अब समाचार विस्तारमा। हाम्रो सिक्किम पार्टीका संस्थापक सदस्य एवं कार्यकारी अध्यक्ष तथा पूर्व मन्त्री आरबी सुब्बा, पूर्व मन्त्री के नुप्रेद्दी, उपाध्यक्ष तारा श्रेष्ठ लगायत मोट 8 जना शीर्ष नेताहरूले सोमबार पार्टीबाट राजीनामा दिए। गान्तोकको देउराली स्थित सुब्बाको घर तथा हाम्रो सिक्किम पार्टीको पूर्व कार्यालयमा पत्रकार सम्मेलन गरेर तिनीहरूले राजीनामाको आधिकारिक घोषणा गरे। अर्कोतिर त्यसको केही समयमै पार्टीले पनि प्रेस विज्ञप्ति जारी गरेर सबैको राजीनामा स्वीकार गरेको जानकारी गराएको छ। पार्टी कार्यकारी अध्यक्ष भाइचुङ भुटियाले हैकमबाद चलाएको, प्रजातान्त्रिक व्यवस्था नभएको तथा बहुसंख्यक नेपाली विरोधी तत्वहरूको इसारामा चलिरहेको तिनीहरूको आरोप रहेको। यसको साथै पार्टी अध्यक्ष चयनमा भाइचुङले सर्वसम्मतिमा नगएर मनमानी गरेको पनि आरबी सुब्बाले बताए। सबै जात र समुदायलाई मिलाएर आफू लगायत अधिकतर पार्टी दल पदाधिकारीले केएन उप्रेतीलाई अध्यक्ष बनाउन चाहेको, तर भाइचुङले कसैको कुरा नसुनेर डाक्टर बिना बस्नेतलाई अध्यक्ष बनाएको पनि तिनले थप बताए। विश्वस्त सूत्रले बताए अनुसार हाम्रो सिक्किम पार्टीबाट राजीनामा दिनेहरू सबै आगामी 27 फरवरीको दिन सत्तारूढ एसडिएफ पार्टीमा सामेल हुनेछन्। मालिगनिक श्रमिक पक्षमा आज मनमुटोको कारण खरसाङ ब्लक अन्तर्गत पर्ने सिमलबाडी चिया कमान सोमबारदेखि बन्द भएपछि लगभग 1200 श्रमिकहरू बेरोजगार बन्न पुगेका छन्। खरसाङ ब्लक अन्तर्गत पर्ने सिमुलबारी चिया कमानका चिया श्रमिकहरू सोमबार बिहान काममा जाँदा कमानको गेटमा ताला झुन्डाएको देखे। बगान मालिकले नोटिस बिनै उक्त कमान बन्द गरेको बताएको छ। चिया श्रमिकहरूले बताए अनुसार गत 17 नोभेम्बर 2018 कोलकाताको बैठकमा श्रमिकहरूको वेतनमा 17.5 रुपियाँको वृद्धि गरिदिने साथै चिया श्रमिकहरूले 8 घण्टा काम गर्ने आदि जस्ता विषय लिएर मालिक पक्ष अनि श्रमिक पक्षमा आज एउटा सम्झौता भएको थियो। हाल चियाको अनुकूल वातावरण नभएको कारण उत्पादक निकै कम भएकोले चिया श्रमिकहरूले 8 घण्टाको सट्टा 6 घण्टा नै काम गरिरहेका थिए। यसै विषयलाई लिएर मालिक अनि श्रमिक माझ मनमुटाव चलिरहेको थियो। सोमबार सिमुलबारी चिया श्रमिकहरूलाई वेतन दिने कुरा थियो, तर मालिक पक्षले कुनै नोटिस नदी आइतबार राति नै गेटमा ताला झुन्डाएर गएको बताएको छ। सिलगढी इस्टर्न बाइपास संलग्न छोटा फाप्रीमा सोमबार जमिन दखललाई केन्द्र गरेर स्थानीय युवकले जमिन मालिकलाई कुटपिट गर्नका साथै पुलिसको वाहन पनि तोडफोड गरेको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार सिलगढीको आसिगा थाना अन्तर्गत पर्ने फक्दैबारी निवासी धीरेन राईले केही दिन अघि केही युवकहरूले तिनको जमिन दखल गरेको विरुद्ध आसिगढ थानामा अभियोग दर्ता गरेका थिए। सोमबार दिउँसो धीरेनले पुलिसलाई साथमा लिएर आफ्नो जमिन कब्जा गर्न जाँदा स्थानीय क्लबका युवकहरूले तिनलाई कुटपिट गरे र गम्भीर घाइते बनाएको बताएको छ। यसको साथै ती युवकहरूले धीरेनसित गएको पुलिसको वाहन पनि तोडफोड गरेको बताएको छ। घटनाको खबर पाएर डिसिपी गौरव लाल पुलिस दलबल सहित घटनास्थलमा पुगेर परिस्थिति नियन्त्रणमा ल्याउनको साथै घटनास्थलबाट 12 जना युवकलाई पक्राउ गरेको छ। घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। अर्कोतिर पक्राउ परेका 12 जना व्यक्तिका परिवारका सदस्य তলোয়ার বা তো কেন হাতিয়ার নিয়ে পাঠায় মানে অত্যাচার করতেছে, আতঙ্ক সৃষ্টি করতেছে আর কি। ঠিক আছে, আমি আমার নতুন বাইকের নাম্বার প্লেট লাগানোর জন্য মাটি করে নিয়েছিলাম। ঠিক আছে, তো আমার যারা সহপাঠী আছে, আমার সহকর্মী আছে, যারা তারা ফোন করে বললেন যে জমিতে ঝামেলা হয়েছে। ঠিক আছে, আমি এসে এখানে দেখি পুলিশের গাড়ি ভাঙচুর হয়েছে। दार्जिलिङ जिल्ला एसएफआईका सदस्यले माध्यमिक परीक्षा 2019 पेपर लिक भएको घटनाको प्रतिवाद गर्नका साथै उच्च माध्यमिक परीक्षाबारे सोमबार
सिलगढी महकुमा शासकलाई एउटा ज्ञापन पत्र सुम्पिएको छ। मङ्गलबारदेखि सुरु हुने उच्च माध्यमिक परीक्षाको प्रश्न पत्र लिक नहोस् भनेर शिक्षा विभागले निगरानी राख्नुपर्ने, परीक्षा केन्द्रमा विद्यार्थीहरू लगायत शिक्षकहरूलाई पनि मोबाइल फोन लैजानमा प्रतिबन्ध लगाउनु पर्ने लगायत अन्य विभिन्न मागहरू लिएर एसडिओलाई ज्ञापन पत्र चढाएको दार्जिलिङ जिल्ला एसएफआईका अध्यक्ष सागर शर्माले जनाएका छन्। मङ्गलबारदेखि सुरु हुने उच्च माध्यमिक परीक्षा दिन गइरहेका विद्यार्थीहरूलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले शुभकामना साथै बधाई दिएको छ। सोमबार मोर्चा कार्यालयमा विद्यार्थी मोर्चाद्वारा आयोजित पत्रकार सम्मेलन मार्फत जिल्ला समितिका पदाधिकारीले यसरी शुभकामना दिएका हुन्। भोलिदेखि सुरु हुने एचएस परीक्षा जति पनि परीक्षितहरू छन् उहाँलाई हामी शुभकामना दिन्छौँ, साथसाथै के भन्न चाहन्छौँ बधाई पनि दिन्छौँ। किन बधाई दिन्छौँ भने तपाईँहरूले अब एउटा स्कुल लाइफ, एउटा गुरुल लाइफ भन्ने समय अब त्यागेर अब आफ्नो लाइफ अगाडि बढ्ने इक्जाम भोलि तपाईँको हो। तपाईँको परिणामले नै भोलिको दिनको छलफल गर्छ, किनकि भोलि तपाईँको मार्क्सले नै तपाईँले कलेज कुन अनुसारले पाउनुपर्ने, कस्तो पाराले पाउनुपर्ने भोलिदेखि हुने इक्जामले तपाईँलाई डिसाइड गर्छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पक्षबाट भोलिदेखिको जुन चाहिँ 12 श्रेणीको बोर्ड इक्जाम हुँदैछ त्यसको लागि सबैलाई शुभकामना दिन चाहन्छौँ। साथसाथमै राम्रोसँगले इक्जाम गरिदिने र पाहाडको भविष्य भाइ बहिनीहरूको हातमा छ, भाइ बहिनीहरू सफल रूपमा अगाडि बढेर निस्किनुपर्छ। र हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट भोलिदेखिको यदि कसैलाई पनि ट्राभलिङमा असुविधा भइरहेको छ भनेदेखिको त्यसको पनि हामीले सेवा पुऱ्याइरहेको छौँ। साथसाथमै मेडिकल हेल्पलाइन कसैलाई पनि चाहिन्छ भनेदेखिको उहाँहरूले सोझै हामीलाई सम्पर्क गर्न सक्छन्। 35 बुधे माग लिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले डाकेको आगामी 28 फरवरीको 24 घन्टे सिक्किम बन्दलाई लिएर अहिले राज्यमा मिश्रित प्रतिक्रिया अघि आइरहेको छ। यसै क्रममा केही मेनलाइन ट्याक्सी ड्राइभरहरूले पत्रकार सम्मेलन डाकेर बन्दको विरोध जनाएका छन्। गाडी चलाएरै परिवारको पेट पाल्नु पर्ने हुनाले बन्दको नाममा गाडी थन्काएर बस्न नसक्ने बताउँदै 28 फरवरीको दिन आफूहरू सधैँ जस्तै आफ्नो वाहन लिएर निस्कने तिनीहरूले बताए। यो जुन अहिले हालैमा सिक्किम क्रान्तिकारी मोर्चाले 28 तारिक सिक्किम बन्द डाकेको छ यो चाहिँ हामी मान्दैनौँ। हामी किनभने रोजीरोटी गरिखाने अब एउटा ट्याक्सी गाडी चलाएर आफ्नो घर परिवार पाल्ने अन्त त्यो चाहिँ हामी गाडी चलाउन चाहन्छौँ। र यदि त्यो दिन हामी गाडी चलाउँदा चाहिँ हाम्रो गाडीमाथि कुनै पनि प्रकारको तोडफोड भयो अर्थात् हामीमाथि हमला केही भयो भनेदेखि चाहिँ त्यसको पूर्ण जिम्मेवार चाहिँ एसकेएम पार्टीले लियोस् भन्न चाहन्छौँ। एसएसबी 53 वाहिनी फालाकाटा सिमलबारी मुख्यालयको आयोजनामा भारत भुटान सीमान्तमा अवस्थित कालचिनी खण्डको गाङ्गुटिया वनबस्तीमा बर्डर एरिया डेभलपमेन्ट प्रोग्राम अन्तर्गत यहाँका विद्यार्थीहरूलाई सोमबार स्पोर्ट्स किट्सहरू वितरण गरियो। गङ्गुटिया फरेस्ट भिलेज स्कुल र पाना फरेस्ट भिलेज प्राइमेरी स्कुलका विद्यार्थीहरूलाई फुटबल, क्रिकेट ब्याट, नेट, भलिबल, चेस र क्यारमबोर्ड, रेकेट, सटल आदि वितरण गरियो। यस अवसरमा एसएसबी 53 वाहिनी फालाकाटा मुख्यालयको कमान्डेन्ट अरविन्द कुमार लगायत कालचिनी ग्राम पञ्चायत प्रधान निशा लामा, पञ्चायत सदस्य असरिता मुन्डा, समाजसेवी शिवराज परगाली एवं दुवै स्कुलका शिक्षक एवं शिक्षिकाहरूको उपस्थिति रहेको थियो। एसएसबीद्वारा छोरी पढाउ छोरी बचाउमाथि सचेतनता कार्यक्रम पनि गरिएको एसएसबी सूत्रले जनाएको छ। सिलगढी एनजीपी थाना पुलिसले अभियान चलाएर अम्बिका नगर इलाकाबाट धेरै मात्रामा अवैध रम रक्सी सहित पक्राउ गरेको युवकलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो। पक्रा परेका आरोपी युवक कार्तिक वैद्यको रूपमा चिन्हित भएको छ। गोप्य सूचनाको आधारमा एनजीपी थाना पुलिसले आइतबार राति अभियान चलाएर अम्बिका नगर इलाकाको गाडपाडाको एउटा दोकानबाट धेरै मात्रामा अवैध रम रक्सी सहित गैर कानूनी रूपमा रम रक्सी बिक्री गरेको आरोपमा दोकानदार कार्तिकलाई पनि पक्राउ गरेको थियो। पक्रा परेका आरोपी कार्तिकलाई सोमबार जलपाइगुडी अदालतमा पेश गरियो। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। Sunshine High School, an English medium co-educational school affiliated to ICSE board. Admission for session 2019 pre-nursery to class 9. Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School, mobile 7797965318, 9734015500003. Papa. E che vuoi, Nino? Nino, mi hai detto che li faccio. Yeah. Che vuoi, Yuri? अस्ति मजा किनेको जुत्ता
फेरि फटाइस्? कति किनिदिनुहोस् न त्यो जुत्ता पनि, फटाइ त हाल्छ। मैले तिमीलाई अस्ति भनेको नि डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विषमपछि अब रहल बाँकी समाचार। भारत नेपाल बीचको अन्तर्राष्ट्रिय सीमा चिवा भन्ज्याङ नजिक 8,500 फिटमा अवस्थित सोपाखामा निर्मित विराट शिव पञ्चानन मन्दिरको सोमबार पूजा अर्चनासँगै मूर्तिको प्राण प्रतिष्ठा अनि विधिवत उद्घाटन मन्त्री एसबी सुवेदीले गरे। भारत नेपाल बीचको अन्तर्राष्ट्रिय सीमा चिवा भन्ज्याङ छेउमा निर्माणाधीन विराट शिव पञ्चायन मन्दिर दुवै भारत र नेपालका श्रद्धालुहरूको लागि मुख्य आस्था केन्द्र बनेको छ। सिक्किमको तीर्थ पर्यटनमा यसले अर्को आकर्षण थप्ने संकेत देखाएको छ। यस अवसरमा समष्टि विधायक एवं मन्त्री नरेन्द्र कुमार सुब्बा, अन्य कर्मचारी लगायत श्रद्धालु भक्तजनको अपार भीड जमेको थियो। 8,500 फिटमा अवस्थित सोफाका सिक्किम र नेपालको सीमा चिवा भन्ज्याङदेखि केही मुनतिर निर्माण भएको छ। सेतम्मै हिउँले ढाक्ने सोफाखामा पशुहरूको गोठले निकै आकर्षण देखिन्थ्यो भने अहिले आएर शिव पञ्चायन मन्दिरको निर्माणले अर्को आकर्षण बढाएको छ। चिवा भन्ज्याङ हुँदै सिक्किम र नेपाललाई जोड्ने सडक मार्गले दुवै ठाउँका श्रद्धालुहरूलाई आकर्षित पार्ने सम्भावना बढेर गएको छ। शिव पञ्चायन पे गणेश को हमने रखा है, यहाँ पर गणेश प्रतीक है जल का और शुद्धता का। यस्तै प्रकारले हामीहरूको हिमालय क्षेत्रमा बसोबासो गर्ने हरेक जनजातिको हरेक जातिको इष्ट देवता भगवान् शिवको पञ्चायन हामीले यहाँ स्थापित गरेको छौँ। पञ्चायन भन्नुसाथ उहाँ 5 मूर्ति स्थापित हुन्छ अनि शिवलाई इष्ट देवता मानेर हामीले सेन्टरमा राखेको छौँ अनि उसको वरिपरि सूर्य, गणेश, देवी अनि विष्णुलाई हामीले स्थापित गरेका छौँ। दार्जिलिङको नेहरू रोडमा घरिघरि खन्ने काम गरिरहेको विषयमा जनआन्दोलन पार्टीले विरोध जनाउनुको साथै भोटे बस्तीको बाटोमाथि उचित ध्यान दिनुपर्ने माग पनि गरेको छ। नेहरू रोडको केभेन्टर्सदेखि चौरस्तासम्मको बाटो 1 अघि मात्रै बनाएको थियो, तर अहिले फेरि त्यो बाटो खन्ने काम भइरहेको छ। चौरस्तादेखि भोटे बस्ती जाने बाटो जीर्ण अवस्थामा पुगे तापनि यसमा कुनै ध्यान दिएको छैन। यसमाथि नगरपालिका अनि सम्बन्धित विभागले ध्यान दिनुपर्ने पार्टीको माग रहेको छ। अगाडि आइरहेको छु। फर्स्ट अफ अल चाहिँ के भने, जुन चाहिँ यो हाम्रो केपिदेशदेखिको चौरस्ता जाने बाटो जुन चाहिँ चाहिँ तपाईँहरूलाई देख्नु नै भएको हो, हालैमा मन्थ बिफोरै त्यो पिच भएको थियो, अहिले फेरि त्यसलाई खन्दैछ, फेरि खनेर अब फेरि त्यसलाई त रिपिच गर्नै पऱ्यो। अन्त यो चाहिँ किन चाहिँ हाम्रो पैसालाई मिसयुज गर्दैछ, किनभने यो त हाम्रो ट्याक्स पेयरहरूको बाट गएको पैसाले नै त यो पिचहरू हुन्छ नि है। अन्त त्यसले गर्दाखेरि चाहिँ मेरो क्वेसन चाहिँ किन चाहिँ हामीलाई यो बाटोलाई फेरि घरिघरि उयो गरिरहेको? यदि उनीहरूलाई यो बाटो यस्तो खन्नु नै थियो भने 1 अगाडि पिच गर्ने त मैले त्यो रिजनै देखिनँ। किनभने हामी जस्तो मलाई ज्ञान छ त्यो कन्सर्न उयोमा विदिन 6 to 1 त लाग्छ तपाईँको पेपर्सहरू प्रोसेस हुनु लागि। अन्त भनेपछि त यो काम रोक्नु सकिन्थ्यो अनि सो मच मनीलाई सेभ गर्नु सकिन्थ्यो है। अन्त अन द अदर ह्यान्ड हाम्रो चौरस्तादेखि मुनि भोटिया बस्ती भन्ने जग्गा छ, अब त्यसको बाटो यस्तो 12 बेसी भइसक्यो त्यो बाटोलाई पिचै गरेको, त्यो बाटो यस्तो खतम भइसकेको छ कि त्यहाँनिर यत्रो ठुल्ठुलो पटल्सहरू भइसकेको छ। अब रेनी सिजनतिर त नानीहरूलाई त्यहाँनिर त स्विमिङ खेलाइ हुन्छ, त्यस्तो भइसक्यो। तर पनि त्यो चाहिँ किन हेरिदिँदैन कि त्यो देख्दैन भनेर चाहिँ नहेरेको हो कि के हो कि त्यो रिजन्सहरू चाहिँ हामीलाई अब बताइदिनु पर्यो भनेर म हाम्रो म्युनिसिपालिटीहरूलाई उयो गर्छु। सिलगढीको बुद्ध भारती उच्च विद्यालयमा कल्पना मञ्च तयार गरेर सोमबार पुलवामा आतंकी हमलामा शहीद भएका सीआरपीएफका जवानहरूलाई श्रद्धाञ्जलि अर्पण गरियो। बुद्ध भारतीय उच्च विद्यालयमा कल्पना मञ्च तयार गरेर त्यहाँ शहीदको तस्विर राखेर उपस्थित सबैले पुष्प अर्पण गर्दै शहीदहरूलाई श्रद्धाञ्जली दिए। यस अवसरमा पूर्व कर्णल दीपक दास, विद्यालयका प्रधान शिक्षक स्वप्नेन्दु नन्दी लगायत अन्य शिक्षक शिक्षिकाहरू एवं विद्यार्थीहरू उपस्थित थिए। डुवर्सको डङ्कन्स कम्पनी अधीनस्थ भिरपाडा चिया कमानका श्रमिकहरूले 2 वेतन नपाएकोले सोमबार दिउँसो श्रमिक सङ्गठनले यहाँको चौपतीमा लगभग 3 पथ अवरोध गरेर विरोध प्रदर्शन गरे। उक्त कमानका 1600 श्रमिकहरूले 2 अघिदेखि वेतन नपाएकोले गर्दा तिनीहरूलाई जीवन धान्न निकै असुविधा भइरहेको छ। यी चिया श्रमिकहरूले सोमबार बिहान भिरपाडा चौपतीमा 3 पथ अवरोध गरेर विरोध प्रदर्शन गरे। प्रशासनद्वारा समस्याको समाधान गरिदिने आश्वासन दिएपछि मात्र तिनीहरूले उक्त पथ अवरोध हटाए। युटियुसीका सभापति गोपाल प्रधानले बताए अनुसार चिया श्रमिकहरूले 2 आफ्नो वेतन नपाएकोले गर्दा तिनीहरूले निकै समस्या झेल्नु परेको साथै अन्य कतिपय सुविधाहरू पनि नपाएकोले गर्दा नै बाध्य भएर श्रमिकहरूले उक्त विरोध प्रदर्शन गरेको हो।
डुवर्सको मदरीहाटमा एउटा गैर सरकारी स्कुलको पछिल्लोतिर सोमबार एकजना व्यक्तिको मृतदेह उद्धार भएको घटना प्रकाशमा आएको छ। मृतक व्यक्ति 50 वर्षीय राम प्रसाद उरावको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। परिवारका सदस्यहरूको भनाइ अनुसार राम प्रसाद आइतबार रातिदेखि नै निकोस थिए। स्थानीय मानिसले सोमबार बिहान उक्त मृतदेह देखेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर मदरीहाट पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरेर पोस्टमार्टमको लागि अलिपुरद्वार अस्पतालमा पठाउनका साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। अर्कोतिर सिलगढीको दीनबन्धु मञ्चमा आगामी 3 मार्चको दिन होलीको उपलक्ष्यमा राष्ट्रिय हास्य कवि सम्मेलनको आयोजना गरिने भएको छ। सिलगढीमा सोमबार पत्रकार सम्मेलनको आयोजना गरेर आयोजक कमिटीका करण सिंह जैनले यसबारे जानकारी दिएका हुन्। 3 मार्चको रङ्गमञ्चकी ओर से राष्ट्रिय हास्य कवि सम्मेलनका आयोजन किया जा रहा है। रङ्गमञ्च हमेशा ही हिन्दी भाषा और संस्कृति के प्रति लगातार इसके विकास हेतु प्रयत्नशील है और इस मुद्दे को लगातार आगे बढ़ा रहा है, हिंदी नाटकों की संस्कृति को आगे बढ़ा रहा है, इसका मुख्य उद्देश्य है। कार्यक्रम में मुख्य अतिथि के रूप में सिक्किम के राज्यपाल माननीय महामहिम गंगा प्रसाद जी उपस्थित रहेंगे और उद्घाटनकर्ता के रूप में हमारे सुशील जी मित्रुका मुख्य अतिथि और जो हमारे अतिथि हैं विशेष अतिथि श्री गंगाधर जी नक्कीपुरिया, श्री कृष्ण जी रामपुरिया सहित विभिन्न जो हमारे संरक्षक हैं सभी मौजूद रहेंगे और कार्यक्रम का लोगों को बेसब्री से इंतजार रहता है। एक भव्य कार्यक्रम होता है हास्य कवि सम्मेलन का, पूरा शहर जम के ठहाका लगाएगा इस दरमियान। और जो कवि आ रहे हैं उसमें हास्य सम्राट अखिलेश द्विवेदी, प्रीता वाजपेयी, संदीप शरारती, शिव प्रकाश खंजन, नजर इलाहाबादी, संदीप शरारती आदि उपस्थित रहेंगे। जमिन किनेर घर बनाएको लगभग 25 वर्षपछि सोमबार अचानक पुलिसकै सामु जेसिबी लगाएर सियाराम प्रसादको घर भत्काइदिनका साथै सबै सरसामानहरू पनि नष्ट गरिदिएको छ। उक्त घटना सिलगढीको उत्तर मल्लागढी मौजामा भएको हो। आदिवासी जमिन टुलु उराव नाम गरेका एकजना व्यक्तिले 1996 सालमा प्लट गरेर बिक्री गरेका थिए। उक्त जमिनमा घर बनाएर सियाराम नाम गरेको व्यक्तिलाई भाडामा दिएका थिए। तिनी गत 15 वर्ष अघिदेखि नै यस भाडाको घरमा बस्दै आइरहेका थिए। तर टुलु उरावको छोराले उक्त घर बनाएको जमिन आफ्नो पिताको रहेको दावी गर्दै थानामा प्राथमिकी दर्ता गर्नुको साथै सोमबार अचानक जेसिपी लगाएर तिनले उक्त घर भत्काइदिनको साथै घरको सबै सरसामानहरू नष्ट गरिदिएको बताएको छ। सिलगढी मर्चेन्ट एसोसिएसनले सोमबार न्यू जलपाइगुडी रेलवे एरिया म्यानेजर अफिस अघि घेराउ गर्दै विरोध प्रदर्शनी पनि गरे। उक्त विरोध प्रदर्शनमा सैकडौँ ठेका मजदुरहरू सामेल थिए। सिलगढी मर्चेन्ट एसोसिएसनका महासचिव सञ्जय टिब्रीवालले बताए अनुसार पहिला रेलवे ठेका मजदुरहरूले 9 घण्टा काम गर्थे। हाल रेलवे विभागले 24 घण्टा काम गर्नुपर्ने फरमान जारी गरेपछि तिनीहरूले यसलाई तुगलगी फरमान बताउँदै अस्वीकार गरेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा सोमबार कालिम्पोङ टाउन हलमा जिल्ला व्यापी लोक कलाकारहरूको एक दिवसीय कार्यशाला सम्पन्न गरियो। राज्य सरकारद्वारा विभिन्न विभाग मार्फत परिचालित विभिन्न ध्वजवाहक योजनाहरू, त्यसको लाभहरू साथै ती योजनाहरू कसरी हासिल गर्न सकिन्छ इत्यादि विषयहरू बारे कार्यशालामा विभिन्न वक्ताहरूले जानकारी गराए। जिल्ला सूचना औ सांस्कृतिक विभागको आयोजनामा सम्पन्न उक्त कार्यशालामा महकुमा शासक डाक्टर अभिजित सेवाले मुख्य अतिथिको रूपमा उपस्थित थिए। यस अवसरमा लोक प्रसार प्रकल्पका अनुबन्धित कलाकारहरूद्वारा गीत संगीत नाटक इत्यादि कलाद्वारा राज्य सरकारले चालु गरेका विभिन्न प्रकल्प तथा योजनाहरू बारे जनसाधारणलाई सचेतना गराइयो। त्यो चाहिँ डेभलप गर्नको लागि, रिन्यू गर्नको लागि हामीहरू वर्षमा एकपल्ट वर्कसप गर्छौँ। त्यो वर्कसपमा विभिन्न दफ्तरको विभिन्न गभर्मेन्टको अफिसबाट अफिसरहरू आउँछ, अधिकारीहरू आउँछ। तिनीहरू यो प्रोग्राममा आफ्नो स्किमको डेभलपमेन्टहरू, नयाँ नयाँ जे अपलिपमेन्टहरू छ, डेभलपमेन्टहरू छ, तिनीहरूले विस्तारित भएर लोक प्रसाद शिल्पीले भन्छ। यो प्रोग्राममा तिनीहरू सिक्नु पाउँछ के भएको छ। जस्तो कन्याश्रीमा अगाडि 750 रुपियाँ थियो, अहिले कति पैसा भयो। फेरि जुगश्रीमा कति थियो, अहिले कति भयो, भने त्यो डेभलपहरू छ, त्यसै त्योहरू यिनीहरू सिक्नु पाउँछ। हवस् त दर्शकबिन, अहिलेलाई पनि यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।